जेठ 15 गते बजेट ल्याउनु पर्छ पूंजीगत खर्चको प्रभावकारिताका निमित्त भन्ने हिसाबले हामी सोच्यौँ. त्यो आफैमा नराम्रो कुरा थिएन, राम्रै कुरा थियो. तर कुरा के मात्रै हो भने जेठ 15 गते ल्याएर मात्रै पुग्दैन भन्ने यसबिचको अनुभवले हामीलाई त्यो बताएको छ. र मैले कहाँ समस्या देख्छु भनेदेखि हाम्रा कानुनी प्रबन्धहरू पुँजीगत खर्चका निमित्त हामीले जुन कानुन निर्माण गरेका छौँ सार्वजनिक खरिद ऐन लगायतका कानुनी प्रबन्धहरूमा त्यो एक खालको पुनरावलोकन गर्नुपर्ने त्यसमा चाहिँ परिमार्जन परिष्कार गर्नुपर्ने आवश्यकता छ पहिलो कुरा. दोस्रो हाम्रा यो चाहिँ संरचनागत प्रबन्धहरू छन् त्यसमा पनि रिभ्यू गर्नुपर्ने आवश्यकता देख्दछु मैले. र खर्च व्यवस्थापनका दृष्टिकोणले चाहिँ त्यो उत्तरदायी अधिकारी सम्बन्धित अधिकारीहरूलाई उत्तरदायी बनाउने जवाफदेही बनाउने लगायतका विषयहरूमा पनि समस्या छन्. अहिले चाहिँ हाम्रो सामनेमा पुँजीगत खर्चको कुरा मात्रै होइन, पुँजीगत खर्चसँग जोडिएको अर्को महत्त्वपूर्ण योसँग जोडिएको विषय के छ भने हामीले कुनै पनि विकास आयोजनाहरूका सन्दर्भमा तिनवटा समस्या फेस गरिरहेका छौँ. पहिलो समस्या के छ भन्दाखेरि त्यो आयोजना प्रक्षेपित लागतमा सम्पन्न हुँदैन. दोस्रो समस्या के छ भन्दाखेरि त्यो आयोजना निर्धारित समयमा सम्पन्न हुँदैन. तेस्रो समस्या के छ भने त्यो आयोजना गुणस्तरीय रूपमा सम्पन्न हुँदैन. अहिले हाम्रो खारगैसा यो पूर्वाधार निर्माणका सन्दर्भमा हामीले फेस गरिरहेका यी तिनवटा समस्या हुन्: प्रक्षेपित लागतमा सम्पन्न नहुने, तोकिएको समयमा सम्पन्न नहुने र गुणस्तरीय रूपमा सम्पन्न नहुने. गुणस्तरीय रूपमा सम्पन्न नभएपछि त्यसपछि स्वाभाविक रूपमा त्यसले चाहिँ त्यो मेन्टेनेन्सदेखि लिएर अनेकन क्षेत्रमा चाहिँ लागत बढाउँछ. निर्धारित समयमा सम्पन्न नभएपछि त्यो समय आफैमा मूल्य हो, समय आफैमा मूल्य हो नि, त्यो स्वत त्यसपछि त्यो हुन्छ र लागतमा सम्पन्न हुँदैन. प्रक्षेपित लागतमा सम्पन्न, लागत बढेर जान्छ. यस्ता जटिलताहरू हाम्रो सामनेमा छन्. अब हामीले हाम्रा कानुनी प्रबन्धहरूमा हाम्रा संरचनाका व्यवस्थाहरूमा जिम्मेवारी र जवाफदेहीताका प्रश्नमा प्रवेश गरेर हामीले चाहिँ यो चाहिँ पुँजीगत खर्चमा जुन प्रकारको न्यूनता देखिएको छ त्यो समस्यालाई स्थायी रूपमा समाधान गर्ने त्यस दिशातर्फ अविलम्ब अगाडि बढ्नुपर्ने अवस्था छ र सरकारले यसको तयारी पनि गरिरहेको छ. हामीले चाहिँ जति पनि पूर्वाधार राष्ट्रिय गौरव कानुन अथवा चाहिँ अन्य आयोजनाहरू हुन् कुनै पनि आयोजनामा चाहिँ लागत अनपेक्षित रूपमा लागत बढ्नु भएन, समय बढ्नु भएन, त्यसको गुणस्तर कमजोर हुनु भएन. कुनै पनि आयोजनामा राष्ट्रिय गौरवका पनि आयोजनामा पनि हुनु भएन, राष्ट्रिय महत्त्वका आयोजनामा पनि हुनु भएन र अन्य कुनै पनि आयोजनामा आयोजनाले यी तिन प्रकारका समस्या झेल्नु भएन. त्यस हिसाबको कानुनी प्रबन्ध हामीले गरेर जानुपर्छ. सार्वजनिक खरिद ऐनमा सामूहिक संशोधनदेखि लिएर अन्य आवश्यक निर्णयहरू गर्छौँ र यो झन्झटको यो समस्याको यो जटिलताको हामी निराकरण गर्छौँ.